कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपालमा पनि कोरोना संक्रमण तीव्र रूपमा बढ्दो अवस्थामा छ। देशका अधिकांश स्थानमा संक्रमित देखिन थालेका छन् भने उपत्यकामा पनि संक्रमितको संख्या उल्लेख्य रूपमा थपिँदै गएको छ। यो अवस्थामा सबैले उच्च सतर्कता अपनाऊ, सरकारले जारी गरेका निर्देशन पूर्ण रूपमा पालना गरौं, कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचौं। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने जनचासोको आजको श्रृङ्खलामा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्थाको 33औं स्थापना दिवसको सन्दर्भमा तयार पारिएको सामग्री र संघर्षशील एक कर्मयोगीको सफलताको कथा प्रस्तुत गर्दैछौँ। 2013 साल चैत 20 गते चितवनमा स्थापना भएको बखान ऋण सहकारी संस्थादेखि अहिलेसम्म आइपुग्दा नेपालमा विभिन्न प्रकृतिका 35,000 भन्दा बढी सहकारी संस्था पुगेका छन् भने 63 लाख भन्दा बढी सदस्य रहेका छन्। अब हेरौं यो सामग्री। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानका लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। नेपालमा सहकारी संस्थाको इतिहास झन्डै 6.5 दशक लामो छ। 2013 साल चैत 20 गते चितवनमा स्थापना भएको बखान ऋण सहकारी संस्थादेखि अहिलेसम्म आइपुग्दा नेपालमा विभिन्न प्रकृतिका 35,000 भन्दा बढी सहकारी संस्था पुगेका छन् भने 63 लाख भन्दा बढी सदस्य छन्। मुलुकको कुल ग्राहस्थ उत्पादनमा सहकारी क्षेत्रले राम्रै हिस्सा ओगटेको छ भने यस क्षेत्रले 62,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिनुका साथै लाखौंको संख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। छरिएर रहेको श्रम, सिप र प्रविधि र पुँजीलाई एकत्रित गर्दै व्यक्ति, परिवार, समाज र राष्ट्रका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको सहकारी क्षेत्रबारे पछिल्लो समय भने प्रश्न उठ्न थालेका छन्। ठूलो समूहबाट जम्मा भएको अरबौं रुपियाँको वैज्ञानिक व्यवस्थापन तथा वित्तीय अनुशासनबारे प्रश्न उठिरहँदा त्यसलाई समय सापेक्ष सुधारका लागि नीतिगत प्रयास भइरहेको भूमि व्यवस्था, सहकारिता, गरिबी निवारण मन्त्री पद्म अर्यालको भनाइ छ। संयुक्त रूपमा अनुगमन गर्ने, निरीक्षण गर्ने कुराको सुरुवात हामीले गरेका छौँ। अनि त्यसपछि आजका दिनमा साधारण सभा, ठुल्ठुलो संख्याका शेयर सदस्य भएको सहकारी संस्थाको साधारण सभा सञ्चालनसित जोडिएर हिजैदेखि प्रश्न उठेका थियो। लोकतान्त्रिक पनि बनाउन पर्नेछ, पारदर्शी पनि बनाउन पर्नेछ, धेरैभन्दा धेरै सदस्य त्यहाँ सामेल हुन पर्ने पनि छ। यस्तो अवस्थामा कुन विधिबाट, कुन तरिकाबाट, कुन पद्धतिबाट यी खालका प्रश्न उठिरहेको सन्दर्भमा यसलाई व्यवस्थित गर्ने कार्यविधि पनि हामीले कार्यविधि निर्माण गर्ने कुरा पनि हामीले अगाडि बढाएको छौँ। त्यसका साथमा अन्तर सहकारी कारोबारका विषयहरू पनि उठिरहेका छन्। यो अन्तर सहकारी कारोबार निर्देशिका तयार गर्ने क्रममा पनि हामी अब अन्तिम चरणमा पुगिरहेको स्थिति छ। अनि त्यसको साथै हामीले ऐन निर्माण गर्यौं, नियमावली निर्माण गर्यौं। हामीले निर्माण गरेका कानुनका मातहतमा रहेर हामीले धेरै नीतिहरू, कार्यविधिहरू बनाउन पर्ने ठाउँमा हामी छौँ। त्यो पनि हामीले धेरै विषयहरू अगाडि बढाएर हामी अन्तिम चरणमा पुगेको एउटा स्थिति छ। केही दिन अघि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघको 33औं स्थापना दिवसको सन्दर्भमा आयोजित विशेष कार्यक्रममा मन्त्री अर्यालले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्दै व्यवस्थित र वैज्ञानिक सहकारी क्षेत्रका लागि सरकारले काम गरिरहेको बताइन्। यो आन्दोलनको रक्षा गर्ने, यो शक्तिलाई जोगाउने, आज यति धेरै नेटवर्क जनस्तरसम्म पहुँच भएको सहकारीलाई संरक्षण गर्ने र प्रत्येक सदस्यलाई उत्साहित बनाउने हाम्रो संकल्प नै छ।
अर्थतन्त्रका 3 मध्येको एक खम्बाको रूपमा स्थापित सहकारी क्षेत्रलाई व्यवस्थित गरेर तल्लो तहका वर्ग तथा समुदायको उठान भए मात्रै सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा हुने मन्त्री अर्यालको भनाइ छ। समाजवादसम्मको लक्ष्यमा सहकारीलाई सम्बन्ध सेतु बनाउन सकिने बताउँदै मन्त्री अर्यालले सहकारीले ऋण तथा बचतको परम्परागत शैली रूपान्तरण गर्दै विपन्न तथा गरिब समुदायले साँच्चीकै परिवर्तनको महसुस गर्ने गरी काम गर्नुपर्नेमा जोड दिइन्। सहकारी भनेको हुने खानेको निम्ति मात्र होइन, सहकारी भनेको झुप्पडीमा बस्ने किसानको निम्ति हो। हामीले प्रयोग गर्न सक्ने, हामीले त्यहाँबाट कर्जा लिएर त्यो प्रयोग गर्न सक्ने, त्यसको ब्याज तिर्न सक्ने हाम्रो स्तर सहितलाई हेक्का राख्दै यी सहकारीहरू अगाडि बढेका छन्। त्यसैले यी सहकारी हाम्रा अभिभावक हुन्, हाम्रा भरपर्दा साथी हुन्, दुःखका साथी हुन्, हाम्रो दुःखमा मतलब लगाउने हाम्रा सारथीहरू हुन् भन्ने ती तल्लो समूहले महसुस गर्ने गरी हामी अगाडि बढौँ। जहाँ हाम्रो ध्यान अलिक कम पुगेको छ ती समुदायमा अब बेसी ध्यान त्यहाँ केन्द्रित गरौँ, मैले अनुरोध गर्न चाहन्छु। देशकै रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने सहकारी क्षेत्रमा विद्यमान चुनौती र विसङ्गत पक्षलाई सम्बोधन गर्दै पुनर्संरचना गर्नुपर्ने अवस्था सिर्जना भएको नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ नेप्सुनका अध्यक्ष परितोष पौड्यालको भनाइ छ। नेप्सुन आज यो जगमा उभिन सक्ने 3टा आधारहरू छन्। एउटा पहिलो आधार हो एजुकेसन, दोस्रो आधार हो एजुकेसन, तेस्रो आधार हो एजुकेसन। हामीले यो एजुकेसनलाई आम नागरिकहरूको बिचमा, आम सदस्यहरूको बिचमा लिएर जान्छौँ। हामीले भनेका छौँ आर्थिक विकासका सन्दर्भमा र गुणस्तरीय जीवनका सन्दर्भमा समृद्धिको यात्राका 2टा मात्रै आधार हुन्। एउटा सदस्यको आर्थिक विकास, अर्को सदस्यको गुणस्तरीय जीवन। यो गुणस्तरीय जीवन र आर्थिक विकासका आयामहरूसँग जोडेर हामी हाम्रा कार्यक्रमहरू, हाम्रा क्रियाशीलताहरूलाई केन्द्रित गरेका छौँ। त्यसलाई भावना होइन सूचकाङ्कमा देखिने गरी हामीले कार्य सम्पादन गरेका छौँ। हाम्रा सूचकाङ्कहरू निर्धारण गरेका छौँ। त्यो सूचकाङ्क निर्धारण गर्ने संयन्त्रको रूपमा प्रोबेसन भनेका छौँ। त्यो सूचकाङ्कलाई व्यवस्थित गर्ने, नेतृत्व गर्ने संयन्त्रको रूपमा हामीले एक्सेस गरेका छौँ। त्यसैलाई जोखिमबाट न्यूनीकरण गर्नुपर्छ, संस्था सुशासनमा जानुपर्छ भन्ने राज्यको नीति, त्यो विषयलाई आत्मसात गर्नको निम्ति हामीले हाम्रो कार्यक्रमको रूपमा जोखिम आधारित सुपरिवेक्षण भनेका छौँ। हामीले अहिले राज्यको नीति र कार्यक्रममा स्वनियमनको कुरा अगाडि सारियो, सुशासनको कुरा अगाडि सारियो। त्यो सुशासन र स्वनियमन के मार्फतबाट जान्छ भन्दा त्यही आधारशिला माध्यमको माध्यमबाट जान्छ। त्यसैले यो 4वटा कार्यक्रमलाई यो पटक हामीले गरिमाको विषय बनाएका छौँ। कोभिड-19ले अर्थतन्त्र धराशायी बनेको र आर्थिक मन्दीकै अवस्था निम्तिन थालेको अहिलेको अवस्थामा सुरक्षित रूपमा सहकारीलाई चलायमान गराउँदै थप रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने उनको धारणा छ। कोभिडका कारण देशमै तथा विदेशमा रोजगारी गुमाएर फर्किएका हजारौं युवालाई रोजगार तथा उद्यमशीलतातर्फ प्रेरित गर्नका लागि पनि नेप्सुनले काम गरिरहेको पौड्याल बताउँछन्। हामी 50,000 मान्छेलाई स्वरोजगार सिर्जना गर्ने ढङ्गले नयाँ आयामको खोजी गरिरहेका छौँ। त्यो विषयमा हामी काम गर्ने तयारी गरिरहेका छौँ। अनि यसरी मल्टिपल क्षेत्रमा काम गरिरहेका छौँ। हामीले अहिले बचत तथा ऋण सहकारी अभियानले ध्यान दिनुपर्ने आधारभूत विषयहरू, बचतको विषय, राष्ट्रिय बचत नीति त्यो परिभाषित हुनुपर्छ। राष्ट्रिय बचत नीति जसले राष्ट्रिय पुँजीको निर्माण गर्छ। आज हामी अरू लघुवित्तसँग जोडिएका विषयसँग कहिले कहिले जोड्छौँ। लघुवित्तले राष्ट्रिय बचत र राष्ट्रिय समृद्धिमा कुनै योगदान पुर्याउँदैन। हामीहरू त्यो राष्ट्रिय बचत नीतिलाई कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो विषयमा हामी उत्तरदायी हुनुपर्छ। हामी अब ऋणलाई कसरी व्यवस्थापन गर्ने, उत्पादन प्रणालीसँग जोड्ने, टार्गेट बेस्ड इन्डस्ट्रीसँग जोड्नुपर्छ। छरिएका ऋणहरू अहिले हामीसँग सबै व्यापारसँग जोडिएको छ। हाम्रो अर्थव्यवस्था प्रणाली त्यसलाई उत्पादनसँग कसरी जोड्ने, एकीकृत उत्पादन प्रणाली, टार्गेट बेस्ड इन्डस्ट्रीको रूपमा हामी अगाडि बढ्नुपर्छ। त्यसको बिमासँग कसरी जाने, 5वटा आधारहरू हामीले विश्वव्यापी रूपमा अगाडि बढाएका छौँ। त्यो बिमा व्यवस्थापन प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो विषयमा हामी सुनिश्चित मार्ग प्रशस्त गर्नुपर्छ। विप्रेषणको विषय त्यो सहकारी अभियानसँग जोडिएको अर्को 4थो विषय हो। अनि त्यसै भुक्तानी पूर्जा व्यवस्थापनको विषय राष्ट्र ब्याङ्कसँग हामी बस्यौँ, गभर्नरज्यूसँग बस्यौँ। त्यहाँको त्यो गभर्नरज्यूसँग बसिरहँदा डिप्युटी गभर्नर साहबहरू हुनुहुन्थ्यो, इडीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले लामो समय छलफल गऱ्यौँ। यद्यपि बचत तथा ऋण सहकारी अभियान अथवा डिजिटल फाइनेन्सिङको स्वीकार गर्ने कानुनी व्यवधान छ। त्यो कानुनी व्यवधान आज हामीले सम्बोधन गर्ने कि नगर्ने यो विषय
प्रधान विषय बनेको छ। रवि शाहज्यूले पत्र लेखेर पठाइदिनु भयो यसको आवश्यक कार्य सम्पादन गर्नको निम्ति राष्ट्र ब्याङ्कलाई। तर राष्ट्र ब्याङ्कमा ऐनको कारणले गर्दा त्यो अहिले भुक्तानी पूर्जालाई डिजिटलाइज गर्ने खालको कुरो अथवा डिजिटल फाइनेन्सिङको विषय त्यो सम्बोधन नसकेको अवस्था छ। राज्यको नीति र कार्यक्रममा अब यसलाई डिजिटलाइज गर्ने खालको कुरो नीतिगत रूपमा उद्धृत भएको छ, अस्तिको राष्ट्रिय कार्यक्रममा उद्धृत भएको छ। त्यो विषयलाई सम्बोधन गर्नुपर्ने, त्यसको निम्ति उचित पैरवी गर्नुपर्ने अथवा त्यसको निम्ति उचित साझेदारी गर्नुपर्ने दायित्व मन्त्रालयको दायित्व पनि हो। यो विषयमा हामी अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो अभियानलाई संस्थागत गर्न सक्छौँ। यही संस्थागत गरिरहँदा हामीले भनेका छौँ, विश्व अभियानले भनेको छ अब यदि संस्थाहरूको स्तर उन्नति गर्दै जाने हो भने स्तरीकरण कार्यक्रमको कुनै विकल्प छैन। विश्व अभ्यासको कुरा हो, हामीले त्यसलाई अनुसरण गरेका छौँ। अनि स्तरीकरण कार्यक्रमले सबै संस्थाहरूलाई एउटा तहमा ल्याउनेछन्, सुरक्षाको प्रत्याभूति ल्याउनेछन् अनि स्थायित्वको प्रत्याभूति दिनेछन्। यदि त्यो सुरक्षा र स्थायित्व प्रत्याभूति दिँदै संस्था दुर्घटना भयो भने त्यो दुर्घटनाको व्यवस्थापन गर्ने सुरक्षा कवचको रूपमा स्थिरीकरण कोष रहनुपर्छ भनेर अबको दुईटा पाङ्ग्रा अभियानको दुईटा पाङ्ग्रा स्तरीकृत कार्यक्रम र स्थिरीकरण कोष भनेर विश्व मञ्चले स्वीकार गरिएको सन्दर्भमा अझै बढी हामी समीक्षा गरौँ। स्तरीकरण कार्यक्रमलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान सकिन्छ र स्थिरीकरण कोषलाई कसरी कुशल व्यवस्थापन लान सकिन्छ, यो प्रभावकारी कार्य सम्पादन र कुशल व्यवस्थापनको विधिबाट अगाडि बढ्ने खालको कुरोमा यहाँ मन्त्रालयको चाख अभिरुचि र हामीलाई सत्मार्ग प्रशस्त गर्ने सन्दर्भमा यहाँको भूमिका रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। कोभिडका कारण तरलता बढ्दै जाने र लगानी क्षेत्र खुम्चिँदै गएको अवस्थामा सहकारी क्षेत्रमा पनि यसको दिगो रूपमा ठूलो प्रभाव पर्ने देखिन्छ। यो अवस्थामा अर्थतन्त्रलाई सङ्कटबाट जोगाउन राष्ट्र ब्याङ्कले हालै जारी गरेको मौद्रिक नीतिले केही सम्बोधन गरे पनि यसतर्फ सरकार थप चनाखो हुनु जरुरी रहेको नेप्सुनका कार्यकारी अधिकारी प्रकाश प्रसाद पोखरेल बताउँछन्। एउटा व्यावसायिक दृष्टिकोणबाट हेर्दाखेरि अहिले सहकारीमा तरलता अथवा नगद भनौँ बचत चाहिँ सदस्यहरूको बचत चाहिँ जम्मा बढी भइरहेको अवस्था छ। अब हाम्रै विचार गर्दाखेरि पनि लगभग 30% भन्दा बढी तरलता अथवा लगभग 3 अर्ब जति हामीसँग तरलता चाहिँ जम्मा भएको छ भने त्यसको ऋण लगानीहरू अलिकति कम भएको छ र ऋण लगानी गरेको पनि त्यसको रिपेमेन्ट रेटहरू चाहिँ अलिकति कम भइरहेको अवस्थाहरू चाहिँ छ। मुलुक सङ्घीय संरचनामा रूपान्तरण भइसकेको अवस्थामा नेप्सुनले पनि विभिन्न रणनीति तय गर्दै समाजको तल्लो वर्गसम्म पुग्ने लक्ष्य अनुरूप काम भइरहेको पोखरेलको भनाइ छ। नेप्सुनको अब मुख्य गरी हाम्रो रणनीतिक योजना पनि तर्जुमा भएको छ। त्यसमा हामीले मुख्य रूपमा सदस्यहरूलाई आबद्धता गराउने, उहाँहरूलाई सजग गराउने अनि त्यसपछि उहाँहरूलाई क्यापासिटी क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई रिसोर्सको लागि रिसोर्स लिने र रिसोर्स दिएर त्यसलाई परिचालन गर्ने र सुशासन र स्वनियममा पनि अगाडि बढाउने हाम्रो क्षेत्रहरू छ र सरकारसँग उहाँहरूको क्षमता अभिवृद्धिको लागि अनुकूल नीति नियम को लागि चाहिँ उहाँहरूलाई एडभोकेसी र लबी गर्ने, बहस पैरवी गर्ने पाटोहरू पनि छ भने मुख्य रूपमा नेप्सुनले आफ्ना सदस्यहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरूको संस्थागत व्यवस्थापन तालिमको कुराहरू भयो, लेखा तालिमहरू भयो, यो जोखिम सुपरभिजन कार्यक्रमहरू भयो। हामीले अहिले यसलाई जोखिम सुपरभिजनलाई पनि एक्सिस, प्रोबेसन, कर्प्स, सार कार्यक्रमहरू भनेर गरिरहेका छौँ भने अहिले आएर फेरि नेप्सुनले चाहिँ अलिक ठुला संस्थाहरूलाई मात्रै कार्यक्रम गरिरहेछ भनेर त्यो खालको अभियानको माग चाहिँ तल्लो लेभलको सहकारीहरूमा पनि जानुपर्छ भनेर अब हामीले आधारशिला कार्यक्रम भनेर स्थानीय निकायसँग समन्वयन गरेर उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, त्यस पछाडि उहाँहरूको संस्थागत क्षमता अभिवृद्धि गर्ने, वित्तीय पहुँचहरू अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्ने र अन्ततगत सदस्यहरूलाई आर्थिक रूपमा सक्षम बनाउने खालको कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। वित्तीय पहुँच अभिवृद्धि, महिला सशक्तिकरण, नेतृत्व विकास तथा क्षमता विकास, सामाजिक एकीकरण, उद्यमशीलता प्रवर्धन र गरिबी न्यूनीकरणमा सहकारी क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। जाति, भाषा, धर्म, सम्प्रदाय र विचारका आधारमा भिन्न समाजलाई जोडेर सामाजिक एकीकरणमा समेत योगदान पुर्याएको सहकारी क्षेत्रलाई समय सापेक्षित परिवर्तन र वैज्ञानिक व्यवस्थापन हुने हो भने यसले सरकारको राष्ट्रिय लक्ष्यमा अवश्य टेवा पुर्याउन सक्छ। कतिपय सहकारीको बदनियतका कारणले गर्दा सम्पूर्ण सहकारी क्षेत्रको इमानमा प्रश्न उठेको बेला यस्ता समस्या उप सचेत भई बेलैमा समाधान खोजिनु जरुरी छ। नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 Mbps स्पिडको इन्टरनेट,
जडान शुल्कमा रु 1000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, कार्यक्रम जीवन यात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र बगाइले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सक्छ। पारिवारिक विरासत एकातिर भइरहँदा अर्को बाटोमा लागेर सफलताको उचाइमा पुग्ने व्यक्ति हुन् उद्योगपति उमेशलाल श्रेष्ठ। नेपालको कम्युनिस्ट आन्दोलन मात्र नभई प्रजातान्त्रिक आन्दोलनमा समेत शिखर पुरुष मानिने कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ र उत्तिकै राजनीति उचाइमा पुगेकी साहना प्रधानका छोरा उमेशलाल श्रेष्ठ आज देशकै प्रतिष्ठित उद्योगपतिको रूपमा स्थापित भएका छन्। मातापिताको राजनीतिक जीवन दर्शनबाट अलग रहेर उद्योगमा हुमेका श्रेष्ठको सङ्घर्षमय जीवन यात्राको सङ्घर्ष कथा प्रस्तुत गर्दैछौँ। जीवन यात्रा कहाँ कसरी अघि बढ्छ र कुन घुम्तीमा कसरी मोडिन्छ यकिन छैन। कुनै एउटा सानो घटनाले पनि जीवनको बाटो बदलिन्छ, जीवनको लक्ष्य, उद्देश्य र मुकाम बदलिन्छ। कतिपयको जिन्दगीमा पारिवारिक पृष्ठभूमिले नयाँ पुस्ताको जीवनयात्रा डोराइरहेको हुन्छ भने कसैका लागि त्यस्तो वातावरणले कुनै फरक पार्दैन। पारिवारिक विरासत एकातिर भइरहँदा अर्को बाटोमा लागेर सफलताको उचाइमा पुग्ने व्यक्ति हुन् उद्योगपति उमेशलाल श्रेष्ठ। नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र नभई प्रजातान्त्रिक आन्दोलनमा समेत शिखर पुरुष मानिने कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ र उत्तिकै राजनीतिक उचाइमा पुगेकी साहना प्रधानका छोरा उमेशलाल श्रेष्ठ आज देशकै प्रतिष्ठित उद्योगपतिको रूपमा स्थापित छन्। राजनीतिक इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याएको परिवारमा जन्मिएका उमेशलाललाई राजनीतिप्रति कहिल्यै चासो भएन र आकर्षण पनि भएन। बरु 19 वर्षको उमेरमा जागिर सुरु गरेर जम्मा भएको पैसाले व्यापार सुरु गरे। त्यसपछि उद्योग बिना आर्थिक समृद्धि नहुने देखेपछि उद्योगतर्फ नै लागे। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पेसामा रहेकी आमा साहना प्रधानलाई राजनीतिक कारण जब जागिरबाट हटाइयो, यो घटना नै छोरा उमेशलालका लागि जिन्दगीको युटर्न बन्यो। म एक्सिडेन्टल उद्योगपति हुँ के। मेरो आमाको जागिर 32-33 सालमा नगएको भए म सायद महासङ्घमा त हुन्थेन नै होला, तर उद्योग व्यापारी पनि हुन्थेन होला। मलाई एउटा सब्जेक्ट मन पर्थ्यो, त्यसमा चाहिँ म एकदम तल्लीन भएर लागिरहेको थिएँ। म त्यसमा डक्टरेट गरौँ भनेर सोचिरहेको थिएँ। सडनली मेरो आमाको जागिर गयो। 33 सालमा राजनीतिक अभियोग लगाएर उहाँ प्रोफेसर हुनुहुन्थ्यो युनिभर्सिटीमा इकोनोमिक्सको। मेरो जीवनमा यु टर्न त्यहाँनिर आयो। जब दाल भातको समस्या आउँछ, घरमा कमाउने व्यक्ति आमा मात्र, मेरो दिदी र म थियौँ, हुनुहुन्छ पनि दिदी। दाल भातको समस्या भएपछि के गर्ने त भन्दाखेरि एउटा व्यापार त गर्ने हो, व्यापार गर्नलाई पैसा छैन। एउटा जागिरको एडभर्टाइजमेन्ट देखेँ, एप्लाई गरेँ, पाइ पनि हालेँ। अनि 6-7 वर्ष काम गरेर अलिअलि पुँजी जम्मा गरेर मैले चाहिँ आफ्नो काम थालिहालेँ र त्यसरी मैले खासमा जीवन सुरु गरेको हो। मेरा जीवन सुरुमा अलि कठिनै थियो। म बाल्यकालमा मैले खोजेको चिज कहिले पनि पाउँदैन थिएँ र सायद बाल्यकालमै मलाई के थाहा लाग्यो भन्दाखेरि मैले पाउँदा पनि पाउँदैन। मलाई मेरो बुवा र मुवाको अवस्था थाहा थियो। त्यसले गर्दाखेरि पनि होला सायद म राजनीतिमा नलागेको है। मेरो बुवा मुवाहरूले चाहिँ नि राजनीतिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रताको लागि धेरै लडाइँ गर्नुभयो। त्यही लडाइँ गर्दा गर्दा बितिहाल्नुभयो उहाँहरू होइन। उहाँहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। तर मैले चाहिँ के ठाने भन्दाखेरि आर्थिक उन्नति नभएसम्म देशको उन्नति हुन्न। खैर राजनीतिको हामीले राजनीतिक जति पनि स्वतन्त्रता पाउनुपर्ने त्यो हामीले पाइसकेका छौँ। अब
योभन्दा फर्दर हामीलाई जानु पर्दैन। अब भनेको खालि एउटै मात्र काम हो, त्यो भने आर्थिक उन्नति। हुन त नेताजीहरूले सबैले त्यही भन्नुहुन्छ, गर्नुहुन्न खालि, तर त्यो गर्न दबाब दिनलाई हामी लागि पर्नुपर्छ। म त्यसैको लागि छु। सङ्घर्ष बिना न जीवनको सार्थकता छ न त सफलता नै पाउन सकिन्छ। यो कुरो राम्रोसँग बुझेका उमेशलाललाई उद्यम बिना समय व्यर्थ हो भन्ने लाग्छ। भाग्यमा केही विश्वास गर्ने उनी लक्ष्य प्राप्तिको ब्रह्मास्त्र मेहनत नै भएको मान्छन्। भाग्य त्यो होला, तर मेहनत लगाओ बाहेक केही पनि कुराहरू छैन। यति कुरा मान्नुहोस्। स्टिभ जब्स, बिल गेट्स जस्ता मान्छेले 1500 2000 डलरबाट काम सुरु गरेका हुन्। आज के छन् उनीहरू? स्टिभ जब्स त खैर बिचरा बितिसक्नुभयो। लुक एट बिल गेट्स, वर्ल्डको धनाढ्य मान्छे छ। आधा सम्पत्ति दान दिएर पनि धनाढ्य हुनुहुन्छ, होइन? लगन भनेको ठुलो कुरा हो, त्योभन्दा ठुलो कुरा के पनि छैन। भाग्यको रोल अलिअलि हुन्छ, 10-15% होला, ठिकै छ। तर लगन र फ्युचरलाई बुझ्न सक्ने मान्छेले भोलि के आउला त भन्ने बुझ्न सक्ने मान्छेले बिजनेसमा सफलता हासिल गर्छ। बितेको समयले कहिलेकाहीँ झस्काउँछ। कुनै बेला 600 रुपियाँको जागिर खाने मान्छे आज 900 भन्दा बढीलाई रोजगार दिँदै मुलुककै प्रतिष्ठित उद्योगपतिको रूपमा स्थापित हुन पाउँदा आफैलाई सपना जस्तो लाग्छ। हृदयमा मुलुकप्रति अगाध स्नेह छ, त्यसैले देशप्रति बेइमानी गर्नेहरू पटक्कै मन पर्दैन। भूकम्पको बेला झण्डै 1.5 करोड बराबरको औषधि निशुल्क उपलब्ध गराएका श्रेष्ठ भन्छन् सरकारलाई 1 रुपैयाँ पनि करछली गरेको छैन। यही नै देशप्रतिको योगदान हो। त्यो अरूले हेर्ने कुरा। मेरो हिसाबले मैले करिब 800-900 एउटा इम्प्लोइमेन्ट दिएको छु, होइन? मैले कर तिरेको छु। कर मात्र होइन, सही कर तिरेको छु। सरकारको मान्यता अनुसारको, नेपालको ऐन अनुसारको सही कर तिरेको छु। कर कहिले पनि छोडेको छैन। मेरो सामान्य मान्यता के हो भन्दाखेरि जुन समाजबाट हामीले कमाउँछौँ त्यो समाजलाई केही न केही तिर्नुपर्छ है, त्यो मान्यता छ। त्यो बेलाको म आफूलाई सम्झन्छु र अहिलेको आफूलाई सम्झन्छु। त्यो बेला म 600 रुपियाँको जागिर खान्थेँ र म अहिलेको उमेशलाई सम्झन्छु। ए तैँले त निकै प्रगति गर्छिस्, तँलाई के को टन्टा, तँलाई के को पिर भनेर म आफूलाई भन्छु। मेरो मनमा त्यस्तो लाग्छ। एउटा हेर्नुहोस्, मान्छेको एउटा सबभन्दा ठुलो समस्या के हो भने मोह र माया। चाहे त्यो इज्जतको होस्, चाहे त्यो शोहरतको होस्, चाहे त्यो पैसाको होस्, त्यो त्याग्न सक्यो भने ठुलो हुन्छ। मलाई लाग्छ मैले त्यो झन्डै त्यागिसकेको छु। पुरै त्यागिसकेँ त्यो पनि भन्दिनँ म। मलाई फर्दर पैसा कमाउने रहर छैन, मलाई खरबपति हुने रहर छैन। मलाई अलिकता प्राइभेट सेक्टरलाई अलिक केही मेरो कन्ट्रिब्युसन दिन पाएँ भने म खुसी रहन्छु। देशका 77 वटै जिल्लामा पुगेर नेपाली जनजीवनको नाडी छामेका उनी विश्वका 80 भन्दा बढी मुलुक भ्रमण गरेका छन्। विश्वको जुनै कुनामा पुगे पनि नेपाल भन्दा स्वर्ग अर्को लाग्दैन। तर राजनीतिक बेइमानी गर्नेहरूले मुलुकलाई सुनको थालमा भिख मागे जस्तै गराएको बोध हुन्छ। 2-4 दिन, 5 दिन, 10 दिन विदेशमा बसेर आउँछौँ। हामी नेपालको एयरपोर्ट पुग्छौँ, त्यहाँको तालामाला हेर्छौँ, यहाँको ब्युरोक्रेसी हेर्छौँ। सबै हेरेपछि मलाई रुन मन लाग्छ। यो नेपाल किन यस्तो हुनु पर्यो? हामी किन यस्तो दुःखी हुनु पर्यो? यहाँ दुखाउने चिज के छ? संसारमा नपाइने चिज यहाँ पाइन्छ, तर पनि हामी दुःखी छौँ। 40% बेसी मान्छे गरिब छन्। किन गरिब हुनु? नीतिका कारणले। नेपालको अर्थनीति नै ठिक छैन, गलत नीतिका कारणले, गलत नियतिका कारणले। हिजो बितिसक्यो, भोलि अनिश्चित छ। त्यसैले जीवन बाँच्ने र केही गर्ने समय वर्तमान हो। उमेशलालको जीवन, दर्शन र बुझाइ यही हो। यही आदर्शलाई आत्मसात गर्दै यहाँसम्म आइपुगेका उनमा अरू ठूला महत्त्वाकांक्षा पनि छैनन्। औषधि उद्योग बैंक तथा इन्सुरेन्समा लगानी गरेका उनी झण्डै 1.5 दशक उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी तहमा रहेर काम गरे। त्यही अनुभवले मुलुकका लागि केही गर्ने अठोट लिएका उनी महासङ्घको आउँदो निर्वाचनमा उपाध्यक्षको पदमा बलियो दावेदार पनि हुन्। मेरो उम्मेदवारी भनेको एउटा निरन्तरता हो, महासङ्घमा रहिरहने भन्ने एउटा उम्मेदवारी हो, होइन? र मेरो निरन्तरता किन चाहियो भनेर अब मलाई भन्दा मेरो साथीहरूलाई सोध्नुहोस्। म किन फेरि पनि यही ठाउँमा रुचाइएँ भनेर मेरो साथीलाई सोध्नुहोस्। मलाई लाग्छ यो विगत 3 वर्षमा
वस्तुगत उपाध्यक्षको तौरले मैले आफ्नो भूमिका एकदम राम्रो निभाएको छु। तर आफ्नो डम्फु आफैले बजाउनुभन्दा अरूले बजाइदिएको राम्रो। तपाईँ अरूसँग पनि सोध्नुहोस्, होइन यो उमेशले के काम गर्यो त भन्दाखेरि काम गर्यो भने मैले पुल बनाउने होइन, सडक बनाउने होइन, नेताहरू जस्तो। मैले त के हो भन्दाखेरि सरकारमा गएर हाम्रा समस्याहरूलाई उजागर गरेर समस्यालाई समाधान गर्यो भन्ने हो। र मेरो दिनचर्या भनेको प्रायः जसो सरकारकै वरिपरि हुन्छ, मन्त्रीसँग अथवा सचिवज्यूहरूसँग हुन्छ, चारैतिर यस्तै काम मात्र हुन्छ। म प्रायः मेरो आधा दिन विभिन्न सङ्घ संस्थाहरूका समस्या लिएर सिंहदरबारमा हुन्छु। आफ्नो काम त प्रायः गर्दैन, एकदमै कम गर्छु होइन। मेरो आधार त्यही हो। र फेरि मैले एउटा उद्देश्य लिएर हिँडेको छु। उद्देश्य मैले हिमाल चढे पनि सगरमाथै चढ्नुपर्छ भन्ने मेरो उद्देश्य छ। त्यो उद्देश्यको बिचबाचमै छु म अहिले। मैले हिमाल चढेर अब शान्तिले हिमाल चढेर फाइदा छैन, सगरमाथा एक दिन चढ्नुपर्छ, म त्यसको तयारी गर्छु। कठोर मेहनत र सङ्घर्षले आफ्नो उचाइ चुमेका श्रेष्ठ सरल स्वभावका, सफा र विराट हृदयका मान्छे हुन्। सङ्घर्षले जीवनलाई पुष्पित र प्लवित बनाउने उनको जीवन विश्वास छ। हस्त विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौं। अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाऊ। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा चाहन्छौं। हस्त नमस्कार। कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।